Sultan Comedy YouTube channel. youtube.com/Farsi Network. Farsi Network, here in नेपाली सिने क्षेत्रमा एउटा हट नायिकाको रूपमा हुनुहुन्थ्यो, अहिले चकलेट लिएर आउनु भएको छ जुन सामाजिक कथावस्तु भनेर भनिरहनु भएको छ, कसरी जन्मेको हो चकलेट? यस्तो हो, म मेरो फिल्मी क्षेत्रमा चाहिँ एकदम ग्ल्यामर छवि भए पनि होइन, मेरो पर्सनल जीवन चाहिँ यस समाज सेवा अनि अध्यात्मसँग रिलेटेड छ होइन, र विगत 6-7 वर्षदेखि मैले समाज सेवा गर्दै आइरहेको छु र त्यसमा पनि स्पेसली बच्चाहरूको लागि मैले काम गरिरहेको छु। त्यही बच्चाहरूकै लागि काम गर्ने क्रममा हिँड्दा डुर्दा सडकमा देखिएको बच्चा जुन सडकमा सुत्छ, सडकमा खान्छ होइन, उनीहरूको भविष्य, उनीहरू त्यो प्रेजेन्टमा त रमाउँछ, उनीहरू वर्तमानमा त रमाउँछ, तर उनीहरूको भविष्य उनीहरूलाई थाहा छैन, उनीहरूको भविष्यको बारेमा उनीहरू अनुहुन्छ होइन, त्यही भएर हामीले नै उनीहरूको लागि केही सोचिदिनुपर्छ, केही गरिदिनुपर्छ भनेर चाहिँ मैले उनीहरूको विषयमा कथावस्तु लेखेर अनि निर्माण गरेको। त्यो कथा लेख्ने बेलामा कसरी यो यही विषय छान्छु भन्ने कसरी छान्नुभयो, अनि निर्मल शर्मासँगको भेट? यस्तो हो, निर्मललाईसँग भेट हुने त उहाँ पनि मिडियाको मान्छे भेट भइहाल्थ्यो होइन, तर उहाँसँग पर्सनली चिनजान चाहिँ उहाँसँग मेरो चकलेट गर्ने भनेपछि नै भेट भएको हो। अनि अब यो सडकको विषयमा चाहिँ मैले भन्थेँ नि, म हिँड्दा डुल्दा सडकको बच्चाहरूलाई देखिसकेपछि चाहिँ एउटा छुट्टै किसिमको त्यो माया लाग्ने होइन, र यिनीहरूको लागि मैले के गरिदिनु पाए राम्रो हुन्थ्यो भन्ने सोच आउँथ्यो, त्यही भएर त्यो सोचकै अनुरूप यो कथा निस्केको हो होइन, र अहिले मैले अब यो बनाएँ, यो अब रिलिज हुँदैछ मङ्सिर 18 गते, त्यही भएर योबाट रिलिज भएर यो फिल्मबाट जति पनि पैसा हुन्छ मैले उनीहरूको लागि खर्चिनुको कारण पनि उनीहरूलाई एउटा राम्रो भविष्य दिनलाई, उनीहरूलाई बस्ने खाने पढ्ने राम्रो सुविधा भएको भवन दिएर उनीहरूलाई चाहिँ राम्रो जीवनशैली सिकाउँ, एउटा चरित्र विज्ञान सिकाउँ होइन, उनीहरूलाई भविष्यमा एउटा राम्रो मान्छे बन्ने बाटो बनाइदिउँ भनेर चाहिँ कहाँ बन्दैछ बालबालिका लागि यो विद्यालय? हामी काठमाडौँभित्रै सस्तो जग्गा खोजिरहेछौँ होइन, काठमाडौँभित्र अथवा काठमाडौँभन्दा अलिकति टाढा गएर सस्तो जग्गाको खोजाइमा छौँ, जुन बेला हामी जग्गा पाउँछौँ त्यसपछि हामी शिलान्यास गर्दा तपाईँलाई खबर गरिहाल्छौँ। यो जुन चकलेट आफैले लेख्नुभयो होइन, आफैले आफ्नै लगानी पनि छ, यो राम्रो चल्यो भने के हुन्छ, चलेन भने के हुन्छ? राम्रो चल्यो भने मैले जुन उद्देश्य लिएर यो चलचित्र चक्ले बनाएको त्यो पुरा हुन्छ होइन, मैले चाहिँ 50 बच्चाहरूको लागि भवन निर्माण गर्छु भनेर त्यो भवन बन्छ, र साथसाथै म एउटा राम्रो के अरे निर्माता पनि बन्न सक्छु र राम्रो राइटर पनि बन्न सक्छु, मैले भोलिको दिनमा अरू पनि कथा लेख्न सक्छु होइन। अब चलेन भने चाहिँ मैले अलिकति अझै धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, यो फिल्मलाई विदेश लगेर होइन, जतिसक्दो धेरै च्यारिटी उठाएर मैले जसरी हुन्छ त्यो भवन चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। यति हो, हामी नेपालमा 2 करोड जनसङ्ख्या छ, 2 करोड जनताले नै नेपाली फिल्म हेरिदिनु भयो भने हामीले बाहिर जानु पर्दैन, विदेशमा गएर हात फैलाउनु पर्दैन होइन, हाम्रो जुन 2 करोड जनताहरूले नै नेपाली फिल्म हेरिदिनु भयो भने हाम्रो लगानीभन्दा पनि 4-5 गुणा चाहिँ हामी बेसी कमाउँछौँ, जसले चाहिँ हामीलाई सजिलो हुन्छ, मैले जुन भवन बनाउन लाग्छु त्यसको लागि मलाई सजिलो हुन्छ। यदि यो फिल्म चलेन भने चाहिँ अब विदेश धाउनुपर्ने हुन्छ, विदेश जानुपर्ने हुन्छ, विदेशमा फिल्म देखाउनु पर्ने हुन्छ, र जसरी हुन्छ च्यारिटी उठाएर मेरो भवन बनाउने चाहिँ निश्चित छ। यो फिल्म चले पनि नचले पनि मेरो त्यो उद्देश्य म पुरा गर्छु, यो फिल्म चलेर बनाउने नचलेर नबनाउने होइन होइन, मैले पहिलादेखि लिएको उद्देश्य नै हो यो बच्चाहरूको लागि भवन निर्माण गर्ने। यति हो कि चलचित्र चलेर बनाउँदाखेरि मलाई अर्कै आत्मसन्तुष्टि हुन्छ, किनकि मैले जे विषयमा चलचित्र बनाएँ त्योबाट नै पैसा उठाएर चाहिँ मैले घर बनाउन पाएँ भन्ने हुन्छ होइन। अब चलेन भने मैले अझै धेरै मिहिनेत गर्नुपर्छ, अझै डुल्नुपर्छ होइन, त्यति हो। कति हो लगानी त्यो भवनको लगानी कति हुन्छ? भवनको हामीले चाहिँ 5 करोडको बजेट निकालेको छौँ होइन, किनकि त्यहाँ बच्चा 50 बच्चा राखेपछि बच्चालाई खेल्ने कम्पाउन्ड पनि चाहिन्छ होइन, उनीहरूलाई हरेक सुख सुविधा चाहिँ हामीले त्यही भवनभित्र नै दिने हो, त्यही हामीले स्कुल पनि बनाउने हो, त्यही भएर हामीलाई जग्गा पनि 10 रु पनि मैले सोचेको छु, हामीलाई 10 रु पनि जति जग्गा चाहिन्छ होइन, त्यसमा भवन स्कुल गर्दाखेरि चाहिँ हाम्रो लगानी 5 करोडको हुन्छ। यो 5 करोड पैसा उठाउनलाई चलचित्र चकलेटले नै मलाई
सपोर्ट गर्यो भने राम्रो हो. मैले चाहिँ विभिन्न ढोकामा गएर चाहिँ मलाई प्लिज हेल्प गरिदिनुहोस् भवन बनाउनु लाग्छु भन्छु भन्नुभन्दा पनि आफूसँग भएको प्रडक्टलाई मार्केटमा बेचेर त्यो पैसा उठ्छ भने म त्यसले च्यारिटी गर्छु भन्ने मेरो सोच हो. मैले अहिलेसम्म 12-13 वर्ष भयो चलचित्र क्षेत्रमा, मैले जति पनि पैसा कमाएँ, फिल्म खेलेँ, म्युजिक भिडियो गरेँ, होइन स्टेज प्रोग्राममा विदेश गएँ, त्यो सबै पैसाले मैले अहिलेसम्म च्यारिटी नै गर्दै आइरहेको छु होइन. र भोलिको दिनमा पनि मैले गर्ने भनेको समाजसेवा नै हो. म एउटा सामाजिक नायिका हो, समाजसेवा गर्न रुचाउँछु. भोलिको दिनमा पनि त्यो निरन्तर रहन्छ. र चक्लेट बनाउनुको उद्देश्य मेरो पैसा कमाउनु त हो, तर किन पैसा कमाउनु हो भन्दा चाहिँ मेरो एउटा 50 बच्चाहरूको लागि भवन बनाउनु छ, त्यसको लागि मलाई पैसा चाहिन्छ होइन. मिल्छ भने तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूले नै मलाई यो त्यो भवन बनाउने पैसा उठाइदिनुहोस्. तपाईँहरू आफू मात्रै हेरेर होइन, अरूलाई पनि प्रचार प्रसार गर्नुहोस्, माउथ पब्लिसिटी गर्नुहोस्. मैले एकदम हेर्न नहुने फिल्म बनाएको छैन चक्लेट, होइन हो एकदम मसालेदार फिल्म होइन. यसमा एकदम ढासा घुसुक, एकदम फिल्मी एक्सन छैन, यसमा लभ स्टोरी छैन यसमा होइन. तर पनि तपाईँहरू 2 घन्टा हलमा बसिन्छ चाहिँ यो फिल्मबाट तपाईँहरू बोर हुँदैन. तपाईँहरूले बाहिर निस्किँदा एउटा मेसेजै लिएर जानुहुन्छ, र बाहिर निस्केपछि तपाईँहरूले एउटा राम्रो फिल्म बनेको रहेछ नै भन्नु हुन्छ. मलाई पुरा विश्वास छ, मैले एकदम हेर्न नहुने टाइपको फिल्म बनाएको छैन. त्यही भएर सक्नुहुन्छ सहयोग गर्नुहोस्, फिल्म हेरेर सहयोग गर्नुहोस्. मलाई यो होइन कि हातमा आएर पैसा दिएर सहयोग गर्नुहोस् भन्नु खोजेको होइन. जति सक्नुहुन्छ चलचित्र चक्लेट हलमा गएर टिकट काटेर फिल्म हेर्नुहोस्, त्यो नै तपाईँहरूको लागि तपाईँहरूको चाहिँ मेरो मलाई सहयोग हो मेरो भवन निर्माणको लागि होइन. तपाईँहरू सबैले गएर फिल्म हेर्नुभयो भने नेपालमा फिल्म सुपर हिट हुन्छ, हेर्नु भएन भने फ्लप हुन्छ, त्यो सबै तपाईँहरूलाई थाहा भएकै कुरा हो. तर हाम्रो एकदम हिन्दी फिल्मको बाहुल्य भएको ठाउँमा हामीले बनाएको एउटा राम्रो नेपाली फिल्मलाई पनि तपाईँहरूको सपोर्ट चाहिन्छ होइन. तपाईँले हेरिदिनुपर्छ, माया गरिदिनुपर्छ, हामीलाई प्रोत्साहन दिनुपर्छ. मैले फर्स्ट टाइम स्टोरी लेखेको छु चक्लेटको होइन, र फर्स्ट टाइमै मैले निर्माण गरेको हो. एज एन एक्ट्रेस, एज अ नायिकाको रूपमा त मैले 25-36 फिल्म गरिसकेँ, तर फर्स्ट टाइम चाहिँ मैले कथा पनि लेखेको छु, निर्माण पनि गरेको छु, अभिनय पनि गरेको छु. मलाई पुरा विश्वास छ यो फिल्मलाई तपाईँहरूले रुचाउनुहुन्छ, हेर्नुहुन्छ, र मैले बनाउने आश्रमलाई चाहिँ जस्तो जस्तो चलचित्रमा आफै निर्मात्री भएको हिसाबले गर्दा, आफै कथा लेखेको हिसाबले गर्दा पनि हो कि के कारणले हो? नम्रता खासै प्रेस मिटमा देखिनुहुन्न, तपाईँको उहाँसँग अलिकति खटपट छ भन्ने पनि सुनिन्छ, अलिकति माइनस गर्नुभयो अरे उहाँलाई भन्ने पनि बजारमा लागिरहेको छ. के हो, मैले गलत मेसेजहरू सुनिरहेको छु मार्केटमा होइन. नम्रताजी उहाँ एरोस्टेज हुनुहुन्छ, इन्टरनेसनल इयरको होइन, उहाँ नेपालमा भन्दा बाहिर धेरै हुनुहुन्छ. त्यही भएर चाहिँ उहाँ प्रेस ग्रुपमा, हाम्रो सुरुको प्रेस ग्रुपमा बाहेक अरू प्रेस ग्रुपमा उहाँलाई हामी बोलाउन पाएनौँ. त्यस्तै हाम्रो हिरो हुनुहुन्छ, उहाँ पनि एकदम डक्टर पेसाले एकदम बिजी हुनुहुन्छ. त्यही भएर तपाईँहरूले उहाँलाई पनि इन्टरभ्यूमा धेरै देख्न पाउनुहुन्न. त्यही कारणले हो कि निर्मललाई म भइरहेको छौँ हामी जहाँ पनि होइन. त्यसको मेन कारण भनेको चाहिँ आयुष्मानजी आफ्नो पेसामा व्यस्त हुनुहुन्छ, नम्रताजी देश बाहिर हुनुहुन्छ, र मेरो जुन 9 बच्चाहरू फिल्मको मेन आर्टिस्टहरू छ उहाँहरूको चाहिँ अहिले इक्जाम चलिरहेको छ, स्कुल छुटाएर ल्याउनु पाउँदैन होइन. त्यस कारणले हो त्यसको खटखट भन्ने चाहिँ मलाई थाहा छैन, मेरो किसिमले होइन. र मैले धेरैबाट सुनेको कम्पमा चाहिँ हामीलाई धेरै देखाइएन भन्ने कुराहरू पनि मैले सुनिरहेको छु. तर त्यसको कारण के हो भने प्रमो हामीले फाल्ने भनेको 30 सेकेन्डको प्रमो हो. 30 सेकेन्डको प्रमोमा हामी कति नै देख्न मिल्छ र होइन. अब स्ट्रिट चाहिँ बच्चाहरू, हाम्रो 9 बच्चा मेरो फिल्मको मेन कलाकार भनेको 9 बच्चा हो. 9 बच्चालाई हामीले जति सक्दो धेरै देखाउने हो, र त्यो 9 क्यारेक्टरसँग म नि जतिखेर पनि जोडिरहने भएर प्रमोमा म देखिनु स्वाभाविक हो. उहाँहरूलाई पनि मैले माइनस गरेको होइन, राखेको छु होइन, तर उहाँहरूलाई त्यस्तो लाग्यो. Full Time Comedy YouTube channel, youtube.com/Farsi Network. Farsi Network, here in the key lab.